शेरबहादुर पनि जिताउन मलाई लागिरहनु भएको छ, प्रचण्ड पनि जिताउन लागिरहनु भएको छ, महादेव नेपाल पनि जिताउन लागि. मैले अस्ति दसैँमा खसी किनेर ल्याउँदै थिएँ, किनेर ल्याए खसी शुद्ध भागेर खोज्यो भने अब मतदाता किनेर किनिन्छ. रामेश्वर ढुङ्गेलले चुनाव जित्दै गर्दा त्यही 15-20 लाख रुपियाँ, अब त यहाँ अरबको खेल हुँदैछ. यसमा त आफ्नो आइडियोलोजी लिएर जाने हो भने, विचार लिएर जाने त होला नि अधिवेशनमा पनि. अब विचार लिएर जान्ने हो भने तपाईँहरू फेरि उहाँ टाउका मूल्य तोक्नेवालासँग कसरी गठजोड गर्नुभयो भनेर पनि अब अलिअलि तपाईँलाई उद्वेलित गर्नलाई म यो शब्द प्रयोग गर्दै होइन, हिजोको परिस्थिति बेग्लै थियो. नमस्कार, नागरिक निर्वाचन बहसमा यहाँहरूलाई स्वागत छ. हामी निर्वाचन क्षेत्र विशेष अन्तर्गतका बहस श्रृङ्खला लिएर उपस्थित भइरहेका छौँ. आज हामी भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का अर्का एकजना प्रत्याशीसँग कुराकानी गर्न लाग्दैछौँ. आज हामीसँग हुनुहुन्छ भक्तपुर क्षेत्र नम्बर 2 का गठबन्धनका उम्मेदवार नेपाली काङ्ग्रेसका दुर्लभ थापा हामीसँग हुनुहुन्छ. सबभन्दा पहिला दुर्लभजी, यहाँलाई स्टुडियोमा स्वागत छ. धन्यवाद श्रीरामजी, तपाईँको स्टुडियोमा निर्वाचनको सिलसिलामा निर्वाचन बहस कार्यक्रम मार्फत मतदातासम्म पुग्न पाउने अवस्था दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको यो परिवारलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु. तपाईँलाई त अझै अलि चाँडै पुर्याउन खोजिरहेको थियौँ, तपाईँले ढिलो गरिदिनु भयो. निर्वाचनको तयारीमा थियौँ, कार्यक्रमहरू तयार गरिसके सेड्युल तयार भइसकेको थियो, त्यस कारणले सेड्युल छोडेर त आउनु अलिकति त्यही पनि सेड्युल मिलाएर आएको छ. माया गरिदिनु भयो, धन्यवाद छ त्यसको लागि. अब सबभन्दा पहिला त यो चटारो चुनावमा पहिला टिकट पाउनै गाह्रो, टिकट पाएपछि मतदाता रिझाउनै पर्यो, त्यस पछाडि फेरि विजयी हुने भोट अब पाउनै पर्यो, तनाव त तनाव हुन्छ होला होइन? टिकटको बारेमा अलिकति फरक छ मेरो धारणा. म 74 कै निर्वाचनमा टिकट पाउने परिस्थितिमा थिएँ र यो पटकको टिकटको लागि त्यति मलाई चटारो थिएन. 74 को निर्वाचनमा पनि थाहा छैन, राति अब कसैको भाग्य पनि लेखा हुन्छ हुनिरहेछ कि, रातिसम्म टिकट मेरो कन्फर्म थियो. अहिले भर्खर बुझ्दैछु टिकट कहाँबाट आउँदो रहेछ, कसको दबाबमा पुग्दो रहेछ, यो के रहेछ र कसको भाग्यसँग जोडिने रहेछ, यी सबै कुराहरू देशी विदेशी सारा कुरा, फेरि कसलाई जिताइदिनु पर्ने रहेछ, कसलाई हराइदिनु पर्ने रहेछ भन्ने कुराहरू पनि रहेछ. अगाडिको टिकट त्यही कारणले गयो, तर योपालिको टिकट मेरो त्यसपछि नै कन्फर्म जस्तो थियो. मलाई खासै टिकटको चटारो थिएन, टिकटको दिन म आरामले घरमै छुट्यो. यसपालिकोमा तपाईँलाई निजी रूपमा भएन, तर गोलमाल हुन्छ भन्नेमा त तपाईँ पार्टीको टिकट हो, शङ्का त आशंका अगाडि एकचोटि केबाट त के अरे त्यो अगुल्डोले हाने कुकुर बिजुली चम्कीदेखि तस्निन्छ भने तस्निन त परिहाल्यो. हो त्यसो भने तपाईँले अहिले अब मत माग्ने अवसर पाइरहनु भएको छ, तपाईँले भक्तपुर क्षेत्र नम्बर 2 का मतदातासँग कसरी मत माग्नुहुन्छ, निवेदन गर्न सक्नुहुन्छ? सर्वप्रथम त म के छ भने 2 कार्यकालको सभापति छु. पार्टीभित्र हामीले 14 महाधिवेशनमा नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर अधिवेशन, हामी सबै वडाहरूमा सर्वसम्म ढङ्गले अधिवेशन सम्पन्न गऱ्यौँ, क्षेत्रीय अधिवेशन पनि त्यही ढङ्गले गऱ्यौँ, जिल्ला अधिवेशन पनि लगभग सर्वसम्मतै हुने परिस्थिति थियो. तर अधिवेशनको टाइममा अलिकति केही आशंका उब्जियो, हामीले पछि चुनावी मैदानमै जाउँ भने चुनावी मैदानबाट अधिवेशन जितिसकेपछि हामी त्यही ढङ्गले स्थानीय तहको निर्वाचनको तयारीमा थियौँ. स्थानीय तहको निर्वाचनमा हामी 3 नगरपालिका जित्ने ढङ्गले गएका थियौँ. सूर्य विनायक प्राविधिक मत अन्तरले होइन, प्राविधिक मत बदरको कारणले निर्वाचन हार्यौँ. हामी 1900 मतले हार्यौँ, 2100 मत बदर छ, गठबन्धनको अलिकति त्यो प्र्याक्टिस पनि नभएको कारणले. त्यस कारणले अनि आम मतदातासँग हामी लोकप्रिय नै छौँ. एउटै गाउँठाउँ लगभग भक्तपुरको अहिले 19 वडा छ, 19 वडामा हप्तामा 2-4 हामी नपुगेको वडा भने फेरि सानो जिल्ला पनि छ. एउटा घरको मान्छेले अर्को घरको मान्छेलाई आरामसँग चिनि, एकदम सानो ठाउँ छ. अरू हामीले के गर्छ भन्ने पनि चियो चर्चा रहन्छ, र अर्को प्रतिपक्षी दलका नेताहरूले पनि के गर्नुहुन्छ चियो चर्चा रहन्छ. साना साना कुराहरूको बारेमा पनि मतदातालाई जानकारी छ. यी सबै जानकारी हुँदै गर्दा 5 वर्षको पिरियडमा प्रतिपक्षी दलका जो प्रतिस्पर्धी साथीहरू हुन्छ के गर्नुभयो त्यो सबै मतदातालाई थाहा छ, र हामीले पनि के गर्यौँ मतदातालाई थाहा छ. र अहिले पछिल्लो अपडेट मैले तपाईँको जानकारीको लागि राखेँ, स्थानीय तहको निर्वाचनमै हामी 4000 मतले माथि छौँ. वडाकै हिसाबमा भन्नुहुन्छ भने हामीसँग
11 वटा हामीले जितेको छौँ, नेकपा एमालेसँग 7 वटा छ। अब तपाईँ यही यो साङ्गठनिक बल हो कि तपाईँको यो यो कार्यविधिगत अथवा के भन्छ एक्टिभिटिजहरू गतिविधिका कारण विकास निर्माण अथवा जनताको अपेक्षा अनुसारको कामको दलिल के हो तपाईँ? पहिलो त सङ्गठन चाहिने रहेछ। धेरै ठाउँमा हेऱ्यो, निर्वाचन जित्नको लागि चाहिँ सङ्गठनको बल नै आवश्यक रहेछ। अब सङ्गठन त छँदैछ हामीसँग, त्यसमाथि फेरि गठबन्धन पनि जोडिएको थियो। 74 सालमा आगोसँग गठबन्धन थियो, अहिले हामीसँग गठबन्धन छ। सङ्गठन प्लस गठबन्धन, यो दुईवटा त आधार रहिहाल्यो। र जनताको दिनदिनका समस्याहरू हुन्छन्, दिनादिनका समस्याहरू त्यसँग पनि जोडिनु पर्दछ। धेरै साना साना समस्यासँग पनि जोडिनु पर्ने छ। विकास निर्माण त अझ टाढा, डेली दिन पुलिस प्रशासनका कुरा, स्थानीय प्रशासनका कुराहरू, जनप्रतिनिधिसँग प्रशासनिक झमेलाका कुराहरू, सानातिना कुरासँग जोडिनु पर्ने रहेछ। राति 12 नागरिक गयो भने नटेर्ने, अलि ठुलै नेता गयो भने टेर्ने टाइपको प्रशासन हो। नटेर्ने पनि होइन, कस्तो भने नागरिक 107 सिम्पल काममा पनि एक्सेस पुर्याउनु पर्ने रहेछ। अब त्यो फेरि नजानेर हो नागरिक, नागरिकलाई हामीले यो कुरा कहिले पनि सिकाएनौँ। यो तपाईँहरूको अधिकार भनेर हामीले कहिले पनि, अहिले पनि डेमोक्रेसी त होला, नागरिकहरू अहिले निर्वाचनमा हामी मत मान्दै जाँदा गर्दा, अनि त्यो आम मतदाताहरूले चाहिँ के भनेछन्, नेतासँग एक्सेस पुग्ने बेला चाहिँ अहिले नै रहेछ। अनि अहिले नै उहाँहरूले बाटो घाटो खानेपानी स्वास्थ्य शिक्षाका कुराहरू, अरू बेला पनि हामी नजिकै छौँ नि, तर आम मतदाताको चाहिँ नेतासँग एक्सेस पुग्ने समय चाहिँ अहिले रहेछ, अनि अहिले नै गुनासो आउने रहेछ। मैले यसरी बुझाएको छु। ल ठिक छ, तपाईँका प्रतिद्वन्दीतर्फ लाग्छु है म अलिकति। 15 राजनीतिक दलबाट तपाईँ समेत अनि 11 स्वतन्त्र गरी तपाईँको निर्वाचन क्षेत्रमा 26 मैदानमा हुनुहुन्छ। तपाईँको एकजना मुख्य प्रतिस्पर्धी महेश बस्नेत नेकपा एमालेबाट हुनुहुन्छ, उहाँले पनि आफ्नो विजय सुनिश्चित भएको र म अगाडिदेखिबाट यति यति काम गरेको, सडक बनाएँ के बनाएँ, यो यो यति खर्च अथवा बजेटबाट नै यी क्यान्सर हस्पिटलदेखि लिएर यावत कुराहरू हामीसँगको कुराकानीमा उहाँले चर्चा गर्नुभएको छ। र अर्को इन्ट्रेस्टिङ कुरा त अझै तपाईँकै परिवारबाटको भोट पनि म तान्दैछु, तपाईँ अनुमान गर्नुहोस् भन्दै हुनुहुन्थ्यो। तपाईँले त अलि सहज ढङ्गले स्थानीय निर्वाचनको मत आँकडालाई आधार मान्दै प्रस्तुत गर्नुभयो, तर यसमा त व्यक्तिको कुरा हो होइन, अब 26 मध्ये 1 निर्वाचित हुने हो, के भन्नुहुन्छ? साधारण त केही छ भने कसले कसको मत चोर्ने निर्वाचनमा भइहाल्छ, कुरा जसरी हुन्छ निर्वाचित हुने। यसमा मेरो केही छैन, मेरो एउटा मात्रै भनाइ छ प्रतिपक्षी मित्रहरूलाई, स्वच्छ प्रतिस्पर्धा गरौँ। मैले प्रतिपक्षी मित्रले जितको शुभकामना, म त्यो नैतिक धरातल हुन्छ, प्रतिपक्षी मित्रले जितको शुभकामना दिन चाहन्छु, तर स्वच्छ प्रतिस्पर्धा गरौँ। मेरो घरको भोट उहाँले चोर्नुहोला, उहाँको घरको भोट मैले चोर्नुहोला। अब हामी म पटक पनि वनले नचिने बाघ पनि होइन, बाघले नचिने वन पनि होइन, त्यस कारण यी सबै कुराहरू रहन्छन्। यी नजिक वारिपारित हो नि गाउँ, उहाँलाई मैले बच्चैदेखि चिन्छु, उहाँको राजनीतिक हैसियत पनि चिन्छु। तपाईँहरूले पो लाग्छ ऊ हो वाइसिएल तल आउने भनेर, वाइसिएल तल आयो कि वाइसिएललाई तल आयो, त्यो त तपाईँहरूको मिडियामा पनि होला। विराटनगर काण्ड त सबैभन्दा हाइलाइटै गर्नु क्यारे यो नागरिकले, जस्तो लाग्छ विराटनगर पशुराम काण्ड। अब यी सबै कुराहरू आम मतदाताहरूलाई थाहा छ, यो चोर्नी लिने फकाउने कुराहरू मत लिने क्रममा चाहिँ रहन्छ, तर रियलमै चाहिँ के छ, जनताको भावनामा चाहिँ भग्नुपर्छ। निर्वाचन जित्नको लागि प्रसङ्ग भन्नुभयो, उहाँको स्पष्टीकरण म रिपिट गर्छु है, जित्नको लागि जे पनि जे हत्कर्ण नअपनाऊ। अब कमसेकम लोकतन्त्र हामीले स्थापित गरेको छ, अब राजनीतिक दल यति बदनाम भइसकेको छ, राजनैतिक दलले बदनाम नगरौँ, मत किन्ने काम नगरौँ। मैले अस्ति दसैँमा खसी किनेर ल्याउँदै थिएँ, किनेर ल्याएको खसी शुद्ध भागेर खोज्यो भने अब मतदाता किनेर किनिन्छ? त्यस कारण म यो कुरामा सचेतै छु, म फेरि म लोकतन्त्रमा विश्वास गर्छु, त्यस कारण स्वच्छ प्रतिस्पर्धा गरौँ। म कसैलाई हराउन आएका होइनौँ, हामी आफै जित्न आएका हौँ। तपाईँले भनेको सैद्धान्तिक हिसाबबाट त म सहमत हुन्छु, तर व्यावहारिक हिसाबबाट के सूचनाहरू छन् भने, तपाईँले भने जस्तो आदर्शमूलक प्रजातान्त्रिक अभ्यास हामीकोमा छैन। त्यति त तपाईँलाई के प्रमाण दिनुपर्छ म सबै दिन सक्छु। अन्तर्निर्वाचन क्षेत्रमा के छ थाहा छैन, म 48 यो संसदीय निर्वाचन 48 निर्वाचनदेखि अब म स्वयं आफै लड्दैछु, म जोडिएको छु। भक्तपुरमा त्यो खालको विकास थिएन, झुटा आश्वासन दिनुपर्ने, विकासको नाममा भोट माग्नुपर्ने, ठुला ठुला कुरा गर्नुपर्ने, पैसै खर्च गर्नुपर्ने, त्यो खालको संस्कृति थिएन भक्तपुरमा। 74 सालमा त्यो भित्रियो,
त्यो कहाँबाट भित्रियो कसरी भित्राइयो तपाईँले पनि अनुमान लगाउन सक्नुहुन्छ नत्र 48 सालको निर्वाचनमा जगन्नाथजी चुनाव लड्दै गर्दा अब 2 लाख रुपियाँ त्यो डोनेसन आएको पैसा जोगिएको परिस्थिति थियो पैसा खर्च गर्नुपर्ने परिस्थिति थिएन लेखनाथजी चुनाव लड्दै गर्दा मलाई लाग्छ त्यही 2-4 लाख रुपियाँ खर्च भएको थियो रामेश्वर ढुङ्गेलले चुनाव जित्दै गर्दा त्यही 15-20 लाख रुपियाँ अब त यहाँ अरबको खेल हुँदैछ यो अरब चाहिँ कहाँबाट आयो भनेर मैले तपाईँको मिडिया मार्फत त्यो विराटनगरबाट आयो कि अरू अन्त कतै देशी बेसी शक्तिबाट आयो कि कहाँबाट आउँदैछ यो खोज्दैछु कहीँ कतै त्यो विकास निर्माणकै प्रक्रियासँग जोडिएर त्यो खर्च आयो कि जस्तो लाग्यो अब अहिलेसम्मका 6 वटा निर्वाचनमा तपाईँको निर्वाचनमा काङ्ग्रेसले 3 पटक जित्यो 2 पटक नेकपा भयो 1 पटक एमाले भयो होइन त योभन्दा अघिल्ला चुनावहरू स्मरण गर्दाखेरि हजुर होइन अबकोमा अब पालो फेरि काङ्ग्रेसले जित्ने 48 काङ्ग्रेसले जित्यो 51 हार्यो 56 जित्यो 64 हार्यो 70 जित्यो 74 हार्यो र अब 74 हार्यो अब यो 79 जित्दैछौँ फेरि भक्तपुरका मतदाताले प्रत्येक पटक नयाँ अनुहार खोजिरहेको छ त्यो भक्तपुरको परम्परा पनि जस्तो लाग्छ मलाई तर 74 चुनावी मत आँकडा याद गर्नुभएको छ नि तपाईँले दिएका गफ त सुहाउँदैन त त्यति बेलाको रियालिटी पनि बुझ्नु पर्ने राति 12 बजे टिकट कहाँबाट आयो त्यो थाहा छैन आम मतदातालाई के छ भने दुर्लभ थापाले नै टिकट ल्याउँछ र प्रतिस्पर्धा चाहिँ हुन्छ भन्ने थियो तर रातारात टिकट कहाँबाट आयो अब म पत्तालाई अघि पनि भने मैले पत्तालाई लगाइसकेको छु कसले जिताउनको लागि कहाँबाट कसले के भनेपछि जित्ने रहेछ अहिले मेरो पक्षमा शेरबहादेव पनि जिताउन मलाई लागिरहनु भएको छ प्रचण्ड पनि जिताउन लागिरहनु भएको छ माधव नेपाल पनि जिताउन लाग्छ मरि मेटेर लाग्नु भएको छ मतलब यी तिनटै दल मरि मेटेर लागिरहेको छ हिजो त के अरे 18,000 मत अन्तर गर्न प्रचण्ड पनि त लाग्नु भएको छ नि 10,000 मत त नेकपा माओवादीको तत्कालीन अवस्थामा थियो नि त त्यस कारण फेरि त्यसमाथि उम्मेदवारको पनि कुरा हो त्यस कारण हामी त रियालिटीमै छौँ त तपाईँको 74 सालको निर्वाचनको पनि हराउनै लागे जस्तो देखियो नि त त्यसो भए त तपाईँले पहिला जगन्नाथजीको नाम लिनुभयो लेखनाथजीको लिनुभयो रामेश्वरजीको लिनुभयो तर दमननाथजी हुँदाखेरि दमननाथजीले थाहा छ यो दमननाथजीले थाहा छ दुर्लभ थापा यो मान्छे मलाई प्रदीप गिरीले तिमीहरू जस्तो मान्छे राजनीतिमा किन आयो भने सोध्नु जब प्रदीप गिरीले मलाई चिन्नुभयो नि अहिले मिडियातिर पनि राखेको छु म त्यो मिडियामा अलि भाइरल बनाएर म ब्याकअपमै बस्न चाहने मान्छे दमननाथ ढुङ्गानालाई थाहा छ अहिले उहाँले तपाईँको यही मिडिया मार्फत पनि हेर्नुहोस् भक्तपुर सबैभन्दा इमान्दारिताका साथ म अहिले पनि कुन बलमा छु म नैतिक बलमा छु म आजको निर्वाचनसम्म अहिले पनि टिकट नपाउँदै गर्दा म इमान्दारिताका साथ निर्वाचन म यो म जित्ने होइन यो व्यक्ति यो पञ्चायतको निर्वाचन र व्यक्ति जित्ने नि पार्टीले टिकट पठाइसकेपछि फेरि दमननाथ ढुङ्गाना जतिको मान्छे अब कसरी आउनुभयो किन आउनुभयो उहाँलाई थाहा होला मैले सोधेँ छैन दमननाथ ढुङ्गाना जतिको मान्छे त हाम्रो निर्वाचन क्षेत्रले पाउने गर्वको कुरा पनि त हो नि अर्को साइडबाट नि हेर्नु मेरो पक्षबाट मात्रै नि हेर्नु भने यो व्यक्ति चुनाव लड्दैछ नि पार्टी चुनाव लड्दैछ त्यस कारण अहिले त व्यक्ति चुनाव लड्दैछ मत प्राप्त आँकडालाई हेर्ने हो भने त धराशायी हो नि त तपाईँको पार्टीको त्यहाँ त मैले माने त बाबा 74 निर्वाचन माने अनि अब फेरि अस्तिको स्थानीय तहको निर्वाचन पनि मानिदिनु 4,000 भोटले हामी माथि छौँ अनि अब घरमै बसेर बिदाई लिएर म यसमा दन्त बजान गरिनँ अब नतिजा आए पछाडि बोल्न पाइएछ भने अब तपाईँले नि देखिस् त भन्नु होला मैले पनि देखेँ भन्छु होइन त अब अलिकति यो हाम्रो चुनावको संस्कार परम्परा र अभ्यास हेर्दाखेरि विधायकको छनौट भनिए पनि मूलत यो विकास निर्माणका एजेन्डाहरू हावी हुने गरेको छ धेरैजसो उम्मेदवारहरूले त्यस्ता आश्वासन भनौँ अथवा आफ्ना योजना भनौँ अथवा आफूले गरेका कामहरूको चर्चा गर्ने गर्नुहुन्छ तपाईँको केही विशेष त्यस्तो योजना छ अहिले मेरो एजेन्डा त अब यो एजेन्डा अर्को एजेन्डा लिएर पछि हामीले त्यो एजेन्डा लिएरै जानुपर्ने छ मलाई पनि अलिक विडम्बना लागेको छ तपाईँले एकदम गम्भीर प्रश्न सोध्नु जब हामीले लोकतान्त्रिक गणतन्त्र संस्थागत गऱ्यौँ 3 तहको सरकार बनायौँ 3 तहको सरकारको बेग्ला बेग्लै काम छ अब मेरो क्षेत्रमा त स्थानीय तहको अझ बस मेयर उपमेयरहरूले वडा अध्यक्षले त केही कामै गरेनछन् तै पनि किन निर्वाचित गरेर पठा थाहा छन् मेयर उपमेयरले त्यहाँ सिङ्गै भाँच्नु भएनछ बाँकी सबै सांसदले सबै विकास निर्माणको जिम्मा सांसदले लिने सबै निर्माण प्रक्रिया मैले नै गरेँ सबै उद्घाटन र शिलान्यास स्थानीय नस्थानीय जनप्रतिनिधिले गर्न पाए अनि प्रदेशका मान्यले गर्न पाए सबै उहाँले नै गर्ने
यताबाट नि रिबन काट्दैछ, उताबाट पनि रिबन काट्दैछ, हुँदा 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 हामीले बनाएका पुल पुलेस बाटोमा पनि दोहोरो दोहोरो शिलालेख बाटो कहिले बन्यो अहिले फलानुबाट बनेको बाटो भनेर अब तपाईँहरूको मिडियाको पनि कमजोरी छ, तपाईँहरू यहीँबाट भन्छ फलानुले विकास त्यही ठाउँमा गएर हेरौँ न मैले भने त्यसरी विकास निर्माणसँग चाहिँ जोडिन्छ, विधायक हुँदै गर्दा पनि विधायकको काम एउटा छ, स्थानीय सरकारको काम स्थानीय तहमा विकास निर्माणका प्रक्रियासँग स्थानीय समस्यासँग होला, प्रदेश सरकारको एउटा खालको होला, प्रदेश स्तरीय बजेट होला, अनि बाँकी जो प्रतिनिधि सभाको यो विधायक भनिएकाले यस्ता कुराहरू ल्याइरहँदाखेरि तपाईँलाई पनि चित्त बुझिया छैन? मलाई यस्ता कुराहरू चाहिँ नआओस् भन्ने थियो, किनभने 74 निर्वाचन हामी शुद्ध लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र नीति निर्माण गर्ने र स्थानीय तह मार्फत विकास निर्माणका प्रक्रिया सिधै जनताले सिंहदरबारसँग जोड्ने भन्ने कुरो थियो, तर के छ भने अब सिंहदर स्थानीय तहलाई सिंहदरबार सिंहदरबारलाई सिंहदरबारसँगै जोड्न खोजियो, मलाई लाग्छ यो हाम्रो जुन मान्यता अनुसार जुन संविधानको मान्यता अनुसार रहेन कि जस्तो मलाई चाहिँ फिलिङ भइरहेछ। म निर्वाचित भएर गएपछि विकास निर्माणका प्रक्रिया चाहिँ लाई साथ दिउँला, तर स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गरेर विकास निर्माणका प्रक्रियामा जोडियो भने पारदर्शी पनि हुन्छ जस्तो मलाई लाग्छ। तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँ विजयी हुनुभयो भने यो पोलिसी डिबेट गराउनुहुन्छ त तपाईँले? बिल्कुल यो स्थानीय सरकारको हो, त्यसमा अरू अतिरिक्त सहयोग चाहियो भने प्रदेशलाई छोडिदिउँ, केन्द्रकोले चाहिँ हामी विधि निर्माणमा केन्द्रित हौँ भनेर त्यो मेरो पहिलो डिबेटै त्यही हुनेछ। म पहिले संसदमा सम्बोधन गरेर पहिलो कुरो नै मेरो त्यही रहनेछ। सांसदले त अब बाँकी कुल्लीको काम पनि अब सांसदले गर्नुपर्ने भयो बाबा, अब हरेक ठाउँमा विकास निर्माणसँग जोडिया छ भने त्यही भएर त संविधान संशोधनदेखि नागरिकता विधेयकदेखि अरू धेरै कुरा पेन्डिङ त त्यही कारणले परिहाल्यो थियो, त्यो बारेमा कहीँ कतै छलफल विकास निर्माणसँग जोडिनु मेयरमा लड्नु पऱ्यो, स्थानीय जनतासँग जोडिनुहरूले सिंहदरबारसँग जोड्ने नीति नियम अथवा विधायिका भएर तपाईँ एउटा महत्त्वपूर्ण एकदमै ज्ञानी मैले भेटेका उम्मेदवारहरूमा यतिको ज्ञानी कुरो गरेको कमै छन् है, तपाईँ त्यसमा पर्नुहुन्छ नि? होइन अब यो पुरै रेकर्डमा राख्यौँ तपाईँको यो पोर्सन चाहिँ हाम्रो रियालिटी पनि थियो। विकास निर्माणका काम म पार्टी सहर चाहिँ हामीले धेरै गऱ्यौँ, अहिले पछिल्लो पटक पनि प्रदेश सरकारबाट लगभग 2 अरबभन्दा बढी भक्तपुरमा मात्रै हामीले विकास बजेटहरू राखेको छ, कहिले पनि हामीले गऱ्यौँ भनेर भनेको छ। त्यो प्रक्रियाअनुसार अगाडि बढोस् न भन्दै गर्दा वडा अध्यक्षले हामीले नेकपा एमालेको जितेको वडा चाहिँ हामीले राखेको बजेटमा यो काङ्ग्रेसले ल्याएको बजेटमा हामी उपभोक्ता समिति बनाउन दिनसम्म भन्ने नियत छ। त्यस कारणले मैले फेरि भने म त अहिले पनि भन्छु विधान संविधान अनुसार विधायकले विधायककै काम गरौँ भन्ने लाइनमा छु, विकास निर्माणका लागि पहल गर्ने बजेट ल्याउनेदेखि अरू काम हामी गरौँला, तर यो स्थानीय तह प्रदेश सरकारलाई यो जिम्मेवारी दिउँ र हामी चाहिँ एउटा नीति निर्माण र कानुन बनाएर मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने अभियान छ। रेल चढेर फोटो खिचेर समृद्धि आउने, धराला चढेर फोटो खिचेर समृद्धि आउने भए त 74 निर्वाचनै आइसक्नुपर्ने नि। 74 निर्वाचन अलिअलि मेरो एउटा प्रश्न अलि तपाईँलाई जोरदार रूपमा यही तपाईँको कमिटमेन्टलाई अरू दिगो होस् भन्नको लागि अर्को पूरक प्रश्न गर्न चाहँदैछु। दृष्टान्त के दिन्छु भने अलि शक्तिशाली नेता जसले चाहिँ सत्तालाई इन्फ्लुएन्स गर्न सकोस्, अझै भन्ने हो भने अर्थमन्त्री नै भयो भने यो कार्यक्रमहरू छुट्याउन सक्ने अथवा अर्थमन्त्रीलाई यसो मित्रवत होस् अथवा इन्फ्लुएन्स गर्न सक्ने भयो भने झन् धेरै प्राप्त हुनसक्ने, अलि हाई प्रोफाइल भयो भने अब प्राइम मिनिस्टरको हैसियतमै पुगेका नेताको क्षेत्रमा चाहिँ धेरै बजेट जाने, तपाईँले आफ्नै पार्टीको सरकार गठन भएछ भने पनि प्रधानमन्त्री र अर्थमन्त्रीका विरुद्ध यो कुरा उठाउन सक्नुहुन्छ? उठाउनै पऱ्यो नि, अब सधैँ यही मैले बच्चादेखि मेरो घर पहिला गाउँ पञ्चायत अगाडि नै थियो, बच्चादेखि सुन्दै आएको कुरा यही हो, त्योभन्दा बिल्कुल केही कुनै कुराहरू फरक आएको छैन, सधैँ यही एजेन्डा बाटोघाटो पुल पुलेसा बिजुली टेलिफोन सधैँ यही कुरा भएपछि अरू बाँकीको बारे समृद्धिको बारेमा कहिले कुरा हुने उठ्ने? यही तागत राख्ने जसले आफ्नो निर्वाचन क्षेत्र बलियो बनाए विकास गरे भन्ने माननीयहरूलाई एकचोटि कर्णालीमा लगेर विकास गराइदिउँ नि त, कर्ण विकास प्रेमीहरू जसले सबैले कर्णालीमा कर्णालीको राता रातै विकास होला जस्तो मलाई चाहिँ फिलिङ भएको छ है।
यदि बजेट एलोकेट गरेर सक्ने हैसियतवाला दम त्यसो भने हामीले छलफल गर्न बिर्सेका अथवा प्रतिनिधि सभाले अथवा केन्द्रीय संसदले छलफल गर्न चुकेका विषयहरू तपाईँले यसो सोच्दाखेरि के हुन् जस्तो लाग्छ? अब अहिले विशेष गरेर यो छलफल गर्नुपर्ने विषय अहिले नागरिकता विधेयक त्यतिकै पनि 20 वर्षदेखि एउटा विधेयक त्यतिकै रहिरहनुपर्छ छलफल गर्ने विषयहरू राष्ट्रिय परराष्ट्र नीतिको बारेमा वर्षौँदेखि हुँदै सबै पार्टीले परराष्ट्र नीति एउटै बनाए हुँदैन हुँदैन किन नहुने गजब देशको सिमानाको बारेमा एउटै नीति बनाएर अगाडि बढ्यो भने एउटा खुकुरी बोकेर तल रक्सोलसम्म पुगेछ त्यहाँबाट भागिरहेछ एउटै बनाउनु सबै पार्टीहरू मिलेर परराष्ट्र नीति एउटै बनाऊ राष्ट्रियताको छ भने एकै ठाउँ उभियौँ एमालेको एउटा छुट्टै राष्ट्रियता अनि दुर्लभ काङ्ग्रेसको चाहिँ छुट्टै राष्ट्रियता हो संसारमा मैले यस्तो राष्ट्रियता कहीँ देखाएको छैन यी तमाम विषयहरूमा छलफल गरेर एउटा कानुन बनाउनु पर्छ यो बारेमा छलफल हुन्छ मैले तपाईँको गठबन्धनको नारा छ यो संविधानको रक्षा स्थायित्व र समृद्धि भनेको छ होइन लो संविधानको रक्षामा त अब संविधानमाथि अतिक्रमण भयो त्यसको रक्षा गरौँ भन्ने बुझ्यौँ सरकार त 5 वर्ष चल्यो संविधानमा त्यही लेखिएको थियो 5 वर्ष चल्यो अब त्यो त परमादेशी सरकार भएपछि त चल्ने नै भयो परमादेशी सरकारले परमादेशबाट संसद पनि बिउ थियो होला त्यसको भत्ता कुनै मानेले खान छोडे मानेन परमादेशीवाला होइन सोध्नुहोला मानेन तपाईँ चाहिँ कुन आदेश जनआदेश हो कि परमादेश सोध्नुहोला के हाम्रो नेताहरू के बोल्नुहुन्छ मलाई थाहा छैन त्यो कुराले आफैलाई इङ्गित गर्छै गर्दैन सरकार परमादेशी हो भने सांसद चाहिँ के हो त त्यो मैले प्रश्न सोधेँ अब त्यसको तपाईँ चाहिँ हो अब आएको अघिको दुईवटा प्रश्नको उत्तर र अबकोमा अब समृद्धि भने के रहेछ यहाँ अपेक्षा गरेको मैले त्यो बुझ्दिनँ समृद्धि अब मैले अमेरिका नेपाली भाषा अनुसार चाहिँ एउटा अर्थ निक्लन्छ होइन तर यहाँको व्यवहार परिभाषा चेन्ज गर्नुपर्ने भयो यही नजिक गरेर होइन गठबन्धनको नारा भएर सोध्दैछु म गठबन्धनको नारा सबै दलको नारा समृद्धि अघि भने जस्तै समृद्धि एमालेको चाहिँ छुट्टै काङ्ग्रेस गठबन्धनको छुट्टै हुँदा समृद्धि समृद्धि भनेको त नेपाली जनताले शिक्षा स्वास्थ्य मेरो प्रश्न के रहन्छ भने सबै भयो भने समृद्धि भएको ठहर छ तपाईँ कसरी एन्सर गर्नुहुन्छ यो प्रश्नलाई नेपाली जनताले जब सुखको सास फेर्छ नि अब मेरो छोरो बिरामी भयो भने कहाँ लगेर उपचार गर्ने राज्यले गरिदियोस् मेरो छोराछोरी पढ्नको लागि स्कुल पाओस् ए मेरो छोराछोरीहरू भोगै बस्न नपरोस् यदि तिनवटा कुरा दिन सकियो पहिलो चरणमा दिन सक्यो समृद्धि होइन होइन त्यो दिन सक्ने राज्यको सामर्थ्य हुनु परेन भने सामर्थ्य बढाउनको लागि के गर्नुपर्छ कन्टेन्ट खोइ सामर्थ्य छँदैछ नि हिजो 37 अरबको बजेट सुन्थ्यौँ म अहिले 20 अरब जतिको बजेटमा पुगिसकेको कहाँ छ त्यहाँ आन्तरिक यहाँ तलब खुवाउन पुग्ने पनि छैन आन्तरिक करको स्रोत हेर्नुहुन्छ भने आन्तरिक स्रोत अनि तपाईँले गर्दा अनुदानबाट हामीसँग रहेको साधन र स्रोतलाई उपयोग गर्यो भने यथेष्ट मात्रामा समृद्धि ल्याउन सक्छ तर के छ अघि भने यहाँ तपाईँको जवाफ म के अपेक्षा गर्दै थिएँ भने रोजगारीको सृजना औद्योगिकरण अवसरहरूको पहिचान हो त्यसमा पोलिसी डिबेट हुनु पऱ्यो के न कि हेर्नुहोस् त अहिले खाडीको रोजगारीमा कत्रो पपुलेसन गएको छ कति क्रिएटिभ पपुलेसन गएको छ तपाईँ रिप्रोडक्टिभ हेल्थबाट हेर्नुहुन्छ भने सबै प्रजननको सामर्थ्य भएको उमेरको समूह खाडीमा छैन के चित्त दुख्नु पर्ने होइन यहाँका पोलिटिसियनलाई त्यही दुख्नु पर्ने त समग्रमा अहिले पनि म आम मतदातालाई अब विकास निर्माणको प्रक्रिया स्थानीय तहले छोड्यौँ पोलिसी बनाऊ कमसेकम समृद्ध बनाउनको लागि ट्याक्सै चाल्या उद्योग धन्दा कल कारखाना खोल्नु पर्ला युनिभर्सिटीहरू खोल्नु पर्ला ठुला ठुला स्वास्थ्य केन्द्रहरू खोल्नु पर्ला विदेशी काङ्ग्रेस आओस् न आउँछ कस्तो के गर्नुलाई लागि मैले अघि समृद्धिका यही कन्टेन्टहरूमा पोलिसी डिबेटका एजेन्डाहरू निवेदन गरेँ नि यो बारेमा भक्तपुरका मतदाता सचेत छन् तर एउटा सांसदमा चाहिँ हाम्रो प्रेम सुवाल सांसदमा एक्लै बोलिरहनुहुन्छ तपाईँले याद छ नि चित्रबहादुर केसी एक्लै बोलिरहनु हुन्छ नि तपाईँलाई थाहा छ नि आम मतदाताले पनि हामी जस्तो सांसद चाहिँ छान्नु पऱ्यो अनि त्यसपछि समृद्धि आउला नि त तर तपाईँले जस जसको नाम लिनुभयो पार्लियामेन्टमा आउँदाखेरि त एकदमै एक्टिभ मेम्बर हुनुहुन्छ है उहाँहरू बोल्ने कुरामा इस्युको कुरामा समृद्धिको हिसाबमा पनि उहाँले बोल्ने कुरामा त भने बोलेको कुरा भनेको कुरा उहाँहरूले भनेको कुरा संसदमा सुनाइन होला तर आम मतदाता चाहिँ सुने आम नेपालीले सुन्नुहोस् हामी त्योभन्दा अझ सशक्त ढङ्गले अब हाम्रो योपाली संसदमा अधिकांश युवाहरूको धेरै युवाहरूको प्रतिनिधि हुन्छ हामी बसेर छलफल गर्छौँ त अब यो बाहेक अब तपाईँले त्यो भनेको म अहिले अविश्वास व्यक्त गर्छु है किन भन्दा तपाईँसँग द्वन्द पनि गर्नु पऱ्यो गफ गर्दाखेरि सबै सहमति जनाएर नि भएन
अब भएको के छ भन्नुहुन्छ भने अङ्कगणित मिलाउने अनि सत्तारूढ बन्ने. अब यहाँ अरू अरूले दिएका शब्दहरू त म प्रयोग गर्दिनँ, तर यो डिबेटकै क्रममा काले काले मिलेर खाउँ भाले भन्नेसम्मका पनि अरूले आक्षेप लगाइरहेका छन्, जो चाहिँ पूर्व माननीय भइसकेका व्यक्तिहरूले समेत. अब अहिले गठबन्धनको देख्दा पनि अङ्कगणित त त्यही हो, बहुमत जुटाउनलाई कसरत गरिरहेको अवस्था हो, होइन र? यहाँ त आइडियोलोजिकल डिबेटमा त इलेक्सन त हुँदै छैन. अब मैले के भने अहिलेको हाम्रो संविधान नै अलिकति त्यही ढङ्गको छ, समानुपातिक र प्रत्यक्ष, कि प्रत्यक्षमा जाउँ कि समानुपातिकमा जाउँ. अब संशोधन यो बारेमा पनि बहस चल्नुपर्ने हुन्छ, नत्र यो तपाईँले भने जस्तै काले काले मिलेर खाउँ भाले भनिने परिस्थिति रहन सक्छ कि नेपाली जनताले एउटा पार्टीले चाहिँ बहुमत दिनैपर्छ. फेरि बहुमत त अस्ति पनि दिएको, जति बहुमत दिने नटिक हामीले पनि टिकाएनौँ नि त. 48 सालमा नेपाली जनताले हामीले दिएको बहुमत हामीले पनि टिकाउन सकेनौँ नि. त्यस कारण यो बारेमा चाहिँ व्यापक रूपमा छलफल हुनुपर्नेछ, गर्नै पर्ने पर्नेछ. यो स्थिर सरकार आवश्यक रहेर मलाई त के लाग्थ्यो भने 74 सालको निर्वाचनपछि फेर कुन पार्टी जित्यो, कमसेकम अब यो मुलुक 5 वर्ष स्थायी रूपमा चल्नेछ र स्थायित्व प्राप्त गरेर मुलुक समृद्धिको दिशातिर जान्छ. तपाईँले कस्तो सन्तुलित कुरा गर्नुभयो, तपाईँ एकपक्षीय भएर बोल्नु भएन, मलाई खुसी लाग्यो. किन भन्दा बहुमत दिएको योभन्दा इमिडिएट पास्टमा पनि टिक्न सकेन र तपाईँले त आफ्नै कङ्ग्रेसको सरकारको 48 सालमा पाएको बहुमत पनि टिकाउन सकिएन. यो व्यवस्थाको कमजोरी रहेछ कि नेताको कमजोरी रहेछ? तपाईँले बिचबिचका अन्य अनुभव पनि होइन, जस्तो 56मा पनि कङ्ग्रेस बहुमत पाएकै हो, त्यसमा पनि फेरि कङ्ग्रेसको यो यदि पोलिटिकल अनस्टेबिलिटी पाएको बहुमतलाई दिगो नबनाउने भने कङ्ग्रेसको स्टेकमा पनि धेरै पर्छ, त्यो चाहिँ आँकडासहित म बोल्न सक्छु. तपाईँलाई के लाग्छ, यो सिस्टमको कमजोरी रहेछ कि नेताको कमजोरी रहेछ कि अथवा सिस्टमलाई नै यसरी गाजे माजे पार्न सक्ने नेताहरू कति पावरफुल रहेछन्? अहिले डेमोक्रेसीको त के मिस्टेक हुने, डेमोक्रेसीमा अध्यावधिक निर्वाचन छ, जनताले मत दिन्छ, मत दिएर भएपछि विजय भएर गएको अथवा बहुमत ल्याउने सरकारले स्थायित्व प्राप्त गरेर 5 वर्ष सरकार चलाउने हाम्रो संविधानमा दिएछ, त्यो ढङ्गले चल्नुपर्छ भने. तर यहाँ बिचमा के भइरहेछ त्यो चाहिँ म आफू पार्टीको केन्द्रीय समितिमा पनि छैन र के अरे यो सरकारमा अथवा पार्लियामेन्टमा पनि पुगेको छैन. अब्जर्भरको रूपमा तपाईँले सन्तुलित भनेर मैले तारिफ गरेँ नि, नभए त धेरैले के गाली गरिदिए नि, बहुमत दिएको होइन र कम्युनिस्टलाई टिकाए देख्यौ भनेर बोलिरहेको अवस्थामा तपाईँले 48 पनि स्मरण गरेको हिसाबमा 51मा हामीले पनि त मध्यावधि गऱ्यौँ त्यहाँ पार्टी, हामी त अलिक 48 के कारणले काङ्ग्रेसभित्र त्यो विचलन आयो त्यसको हामीले खोदल्दैछौँ गर्दैछौँ. अहिले भर्खर हामी पनि परिपक्व हुँदैछौँ, नेता हुँदैछौँ, नेताहरूलाई अब तपाईँले भन्न चाहनु भने म भनिदिन्छु, गुट उपगुटको दाउपेच हुने पार्टीभित्रै हो कि होइन? अनि पार्टीभित्र अधिवेशनमा त गुट उपगुट नभए भर्खर भारत भारत टिकट बाँडिसकेपछि समानुपातिक पछाडि तपाईँकै काङ्ग्रेसभित्र पनि अर्को पक्षले कसरी प्रेसर क्रिएट गर्यो भने भारतमा पनि भर्खर भारतीय काङ्ग्रेसको लिडरसिप चेन्ज भयो, लिडरसिप त्यहाँ पनि त अधिवेशन भयो, चुनावै भएर आयो. त्यस कारणले एउटा सशक्त पार्टीबाट गुट उपर गुट नभएपछि कसरी प्रतिस्पर्धा गर्छ, डेमोक्रेसीमा पार्टीहरू भयो भने कसरी प्रतिस्पर्धा? अब त्यसैले गुट उपगुट हो जसरी अगाडि जाने भन्ने कुरो, तर यसमा त आफ्नो आइडियोलोजी लिएर जाने भने विचार लिएर जाने त होला नि अधिवेशनमा पनि. अब विचार लिएर जान्ने हो भने तपाईँहरू फेरि उहाँ टाउका मूल्य तोक्नेवालासँग कसरी गठजोड गर्नुभयो भनेर पनि अब अलिअलि तपाईँलाई उद्वेलित गर्नलाई म यो शब्द प्रयोग गर्दै होइन. हिजोको परिस्थिति बेग्लै थियो, अहिले त शान्ति प्रक्रिया मार्फत अब सबै हामी एकै ठाउँमा छौँ, हामी सबै मिलेर बनाएको संविधान हो नि त. साँच्चै चित्त बुझाएको छ त यसरी गठबन्धन गर्दाखेरि? ए बाबा, त्यो वैचारिक हिसाबबाट हेर्नुहुन्छ भने दुईतिर भयो, अब थिएन, होइन गठबन्धन गर्नु चित्त बुझ्नु थिएन. तर के छ भने हिजो आजकोले गठबन्धन गरिसकेपछि त बाध्य भयो हामीले गठबन्धन गर्नु, कमसेकम गठबन्धन त कमसेकम टिक्नु पऱ्यो 5 वर्ष. कसको कारणले गठबन्धन टिकेन भनेर त अब तपाईँले खोज्नु होला, यो म जान्न अर्काको पार्टीमा. त्यस कारण के छ भने इमान्दारिता चाहिँ राजनीतिमा हुनैपर्छ. त्यस कारणले गठबन्धन अहिले हामीले न रहर न बाध्यता, परिस्थिति जन्ने उपज हो. त्यस कारणले यसलाई पार्टीले एउटा के लुज गरेको छन् भने पोलिसी डिबेट छुट्याएको छन्, मेरा कार्यक्रम नीतिहरू यी हुन् भनेर जनस्तरसम्ममा छुट्याएको छन्, तपाईँका साङ्गठनिक हिसाबबाट प्रशिक्षणका क्षेत्रहरू निकै कमजोर भएको छन्, धेरै अहिले नेता बनेकाहरू कन्टेन्टमा एकदमै कमजोर छन्, यो मैले साला खाला भने कसैलाई पर्टिकुलरली भनेको छैन, यसमा तपाईँ पनि विमति राख्नुहुन्न? म पर्सनली पार्टीको
जुन सिद्धान्त मूल सिद्धान्त आदर्श छ नि त्यसमा सबै नेताहरूको एकै ठाउँ छ तर रह्यो कुरा के भने अहिले जुन ढङ्गले नेतृत्व विकास भएछ नेताको मात्रै कारण होइन तपाईँ पत्याउनु हुनुहुन्छ हामी जतिको मान्छे राति 12 बजे उठिरहनुपर्छ के गरिदिएर हाम्रो काम भने मापसी गरेर मान्छे होइन लाइसेन्स पुलिसलाई भनिदिनु पर्ने अपराधीलाई जेलबाट छुटाउनु पर्ने छुट्याइदिने मत भाँडिहाल्ने यो खालको परिस्थिति छ भन्छुन गरिदिनुपर्ने सर्वबाट हामीले भनिदिनुपर्ने राज्य राज्यबाट होइन अब अहिले त हुँदा हुँदा एउटा हो राज्यलाई इम्पार्सियल वेबाट निष्पक्ष ढङ्गबाट त काम गर्न कसले नदिएको भन्दा त नेताहरू नै आउँदैन र जो चाहिँ यसमा सबै जोडिन्छन् त्यस कारण यो विगतमा हो यही भने त नि बोलेको कुरा समेत छैन अझै तपाईँको कङ्ग्रेसको त मैले एउटा रिसर्च पेपर पनि पढ्दै थिएँ 15 सालमै रहेछ मल कारखाना खोल्ने भने तपाईँको पार्टीले अहिलेसम्मको एजेन्डा पनि त्यही छ सबै पार्टीमा आएको छ अहिले हेर्नुहोस् त किन बिर्सेको होला अहिले त त्यही त अब हामी पुग जाँदैछौँ यो बारेमा छलफल गर्छौँ राख्छौँ कतिपटकको या त 30 वर्ष भयो सत्तारूढ भएको पनि यो हाम्रो पुस्ताको हाम्रो कमजोर भएको छ तपाईँ बिमती राख्नु भएको छैन अब तपाईँकै निर्वाचनतर्फमा म केन्द्रित हुन्छु अन्तिममा आएँ मैले केही सोध्न छुटाएको छु छैन आउनु बाँकी केही छैन छुटाउनु पर्ने कुरा केही छैन अब तपाईँले अन्तिम प्रसङ्गमा तपाईँलाई मतदाताले पत्याउनु पर्ने प्राथमिकताका मेरा क्षेत्रहरू यी हुन् 1, 2, 3 भनेर तपाईँले कसरी आफ्नो दावेदारी प्रस्तुत गर्नुहुन्छ त्यसपछि मेरो बहस आजलाई टुङ्ग्याउँछ पहिलो कुरो त मैले भने म सांसद भएर नीति निर्माण तहमा पुगेपछि नीति निर्माण गर्ने हो त्यसमा पहिलो प्राथमिकता मेरो त्यही छ विकास निर्माणका प्रक्रियाहरू हामी जोडिने हो स्थानीय तह र प्रदेश सरकारले अधिकार प्रत्यार्जन गरेर त्यो माध्यमबाट विकास निर्माणको प्रक्रिया अब अहिले यति मात्रै भनेर मतदाताले मत दिने पर्छ छैन अब मैले तपाईँको घरसम्म पुग्ने बाटो चाहिँ बनाउँछु भनेर जानुपर्छ त्यसको लागि झुटो आशा चाहिँ बनाउँछु नै भनेर अगाडि पनि सम्भव भएसम्म बनाउने नै हो खानेपानीको समस्या खानेपानीको समस्या हामीले हाम्रो पालामा हामीले भक्तपुरमै होइन नेपाल अधिराज्यमै सबैभन्दा उपभोक्ता समिति मार्फत नेपाल नमुना लायक खानेपानी आयोजना सम्पन्न गरेछ कटुन्जे घट्टी कुलो खानेपानी भन्ने तपाईँ अब अरू जनप्रतिनिधि हेर्न निम्ता दिन्छन् कहीँ कतै पऱ्यो भने आउनु होला त्यो त्यति मात्र हामीले लगभग भक्तपुर 15 वटा उपभोक्ता समिति मार्फत आम भक्तपुरको जनताको घर घरमा पानी पुर्याएको छ अझै पनि पानीको समस्या टुङ्गो पुगेको छैन अब मेलम्चीका सुरुवातहरू भएको छ मेलम्चीका खानेपानीहरू वितरण गर्ने कामहरू हुन त म कलेजमा चुनाव लड्दै गर्दा मिनमनको भित्तामा छ हात धुने पानी छैन के ल्याउने मेलो ल्याउने फुर्ती भन्ने लेख्ने मान्छेले नै अहिले साँचो घुमाउँदैछन् साँचो हेर्नु सब यति अघि भने नि कति फरक छ कुराहरू तिनीहरू नै त्यो नारा लेखेर किसुनजीले अचम्मको कुरा गर्नुभयो सडक पोखाली कुरा गर्नुभयो भने हत्तनु पर्दा साँचो मैले पानी पाएँ भने यस्तो खालको नेताहरूमा कमसेकम 25 वर्षपछि के हुन्छ बोल्दै गर्दा 25 वर्ष हामी त 25 वर्ष पछाडिसम्म त कमसे हेरौँ भन्ने कुरा छ अब खानेपानीको समस्या छ भक्तपुरमा दैनिक रूपमा 2 जना हृदयघात गर्ने मान्छे त्यहाँ साधन स्रोतहरू छ तर त्यहाँ विज्ञ डक्टरको अभाव छ क्याथ ल्याब पनि छ अब कमसे कम मुटु रोग विशेषज्ञ 4-5 जना जति 24 घन्टा उपलब्ध छ त्यहाँ त्यो बताउन सक्नेछ मानव अङ्ग प्रत्यारोपण केन्द्र नेपाल अधिराज्यभरिबाट यति मृग लगेको सब पीडितहरू हुन्छ सबै बिरामी हेर्दाखेरि आफ्नै जस्तो लाग्छ डायलिसिस चाँडेको छ अहिले डायलिसिस सेन्टर चाँडै स्थापना गर्ने अभियानमा छौँ हामी भक्तपुरमा क्यान्सर हस्पिटल छ हुन त अघि एकजना साथीले दाबी पनि गरिरहनुभयो क्या भक्तपुर क्यान्सर अस्पताल अस्त व्यस्त अगाडिको सरकारले पार्टीले हस्तक्षेपै गर्यो त्यहाँ गएर मजदुर किसान पार्टीले पनि त्यहाँ हस्तक्षेप गर्न खोज्यो एमाले झनै दोहोरो झडप जस्तो भएको थियो त्यसलाई व्यवस्थित गर्न सक्ने परिस्थिति बागमती प्रदेशको केन्द्रीय अस्पताल छ भक्तपुर अस्पताल त्यो अस्पताललाई बागमती केन्द्रको केन्द्रीय अस्पतालको रूपमा विकास गर्न सकिन्छ भक्तपुरमा लगभग शिक्षाका सबै केन्द्रहरू भक्तपुर छन् शैक्षिक केन्द्रको रूपमा स्थापित गर्न सकिन्छ शिक्षाको विश्वविद्यालय एजुकेसन युनिभर्सिटीको रूपमा सानो ठाउँ त्यहाँ बस्छ पूर्वाधारहरू पनि यथेष्ट छ त्यहाँ पूर्वाधार के अरे यो भनेपछि बोल्दै गर्दा त तपाईँ पनि डेभलपमेन्ट एजेन्डामा टन्नै आउनु गर्न सक्नुपर्ने कुराहरू छ त्यो त हामीले भन्ने हो त संसदमा कुरा उठाउँछ त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद त्यही छ
त्यसलाई विश्वविद्यालयको रूपमा रूपान्तरण गर्न सक्ने परिस्थिति छ. त्यो बारेमा हामी संसदमा छ. विकास निर्माणका यी कुराहरू गर्दै गर्दा विकास निर्माणसँग जोडिँदैन. यो त एन बनाएर गर्ने कुरा. हामी संसदमा यी कुराहरू उठाउँछौँ त. यी सब यावत समस्याहरू हामीसँग पर्यटकीयमा पनि जोडिने नगरकोट अहिले घ्याम्पे डाँडा त यो धेरै पर्यटकीय स्थलहरू छ. त्यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्छ. त्यसलाई कानुन बनाएर अगाडि बढ्छ. यहाँ त पर्यटकीय स्थल भन्दै रातारात होटेल खोल्यो, रातारात सार्वजनिक जग्गा मिच्यो. एक खालका छैन. यो सबै सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्छ. यावत धेरै कुराहरू गर्न सक्ने परिस्थिति छ. तर के चाहिँ एउटा सांसदले यो सबै जितिसकेपछि गर्न सक्छ. यो मैले मात्रै गर्ने ठेकेदारी प्रथा छ. यो ठेकेदारी प्रथाको पनि अन्त गर्छ है. म चाहिँ त्यो भ्रम चाहिँ छर्दिनँ भन्नुभयो. धेरै धेरै धन्यवाद छ हाम्रो यो बहसमा सहभागी भइदिनु भएकोमा. यहाँलाई शुभेच्छा पनि छ. निर्वाचनको बेलामा अहिले मतदाता कहाँ हुन्थ्यो होला, मतदाता कहाँ पुग्दै 5-20-25 मतदाता कहाँ पुग्दै होला. अहिले तपाईँको यो बहस कार्यक्रमबाट सबै मतदाता कहाँ पुग्ने मलाई घर दैलो जान नपर्ने अवस्था सिर्जना गर्यो. तब यसको लागि मैले श्रीरामजी र नागरिक निर्वाचन बहस कार्यक्रमका सबै टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु. हस्, धन्यवाद. यहाँहरूलाई पनि धेरै धन्यवाद छ कि हामीलाई हेरेर साथ दिनुभयो. नमस्कार.